मस्तै गर्दै गरौँ अब। हिजोसम्म चाहिँ हामीले आर्किटेक्चरल ड्रइङकै कामहरू गरिरहेको थियौँ। त्यसमा पनि सेक्सनको हिजो हामीसँग समय पुगेन। आज त्यसलाई थोरै कन्टिन्यू गर्छौँ। त्यस पछाडि स्ट्रक्चरल ड्रइङतिर हामी प्रवेश गर्छौँ है। म मेरो स्क्रिन सेयर गर्छु। आयो नि होइन? रेकर्डिङ पनि ल। अब हिजो हामीले चाहिँ ठ्याक्कै यतिसम्म काम गऱ्यौँ है। म हिजोको कुरालाई फेरि पनि रिपिट गर्छु। जस्तो हिजो हाम्रो सेक्सन काटेको ठाउँ चाहिँ यहाँनिर थियो। यहाँ एरो मिसिङ भएछ। यो सेक्सन लाइनले जहाँ जहाँ काटेको छ होइन, एउटा त्यो कुरा चाहिँ सेक्सनको रूपमा पछि ह्याचिङ हामीले त्यसलाई गरिन्छ काटेको ठाउँमा होइन। अनि त्योभन्दा उता जुन डिरेक्सनमा हामीले देखिरहेको हो त्यो चाहिँ एलिभेसन भ्यू जसरी देखिन्छ है, त्यो कुरो हामीले हिजो आयो। हजुर दाइ आयो, बिच एकछिन अड्क्या थियो फेरि। म भन्दै थिएँ यो सेक्सन लाइनले काटेको ठाउँदेखि बाहेक हामीले जतातिर हेरिरहेको छौँ, जस्तो यहाँबाट यता हेरेको भने सबै एलिभेसन भ्यू जसरी देखिन्छ। अनि त्यसमा हामीले यो झ्यालहरू, ढोकाहरू, भेन्टिलेसनहरू यो सबै कुरा पनि हिजो बनायौँ। प्लस हामीले स्टेयर केस सेक्सनमा कसरी देखायौँ भन्ने पनि त्यो गऱ्यौँ है। आज अब त्यहाँभन्दा हामी अगाडि बढौँ। जस्तै हिजोसम्म हामीले बनाएको कुराहरू यिनै हुन् है। मैले त्यो ह्याचिङहरू चाहिँ हटाइदिएँ। ह्याचिङ सुरुमा बुझाउनलाई भने अन्तिममा फेरि हामी फिनिसिङ गरिहाल्छौँ। यो स्टेयरको कुरा पनि मैले भनि नै हालेँ है। म अब यीबाट सुरु गर्छु। स्टेयरलाई चाहिँ माथिसम्म कम्प्लिट गर्ने कोसिस गरौँ। यो स्टेयरको बारेमा म फेरि भन्छु है। हामीले स्टेयर चाहिँ कस्तो एजुम गरेको छौँ भने, म एउटा लाइन पनि ड्र गरेर देखाउँछु। हामी चाहिँ यसरी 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 चढिरहेको छौँ है माथि। मैले अहिले देखाएको डिरेक्सनमा है, यदि पर्फेक्ट भएन लाइन, त्यही पनि यो यसरी चाहिँ हामी चढिरहेको यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो। भनेको फर्स्ट फ्लाइट चाहिँ यो हो, सेकेन्ड फ्लाइट चाहिँ यो हो है। हामी त्यसरी कुरा बुझौँ। अनि अब स्टेजलाई माथि लाने कुरा भनेको कपी पेस्टकै कुरा हो। अनि प्लस एउटा मोडिफिकेसन चाहिँ हामी के गरौँ होला भने, यो सबैभन्दा माथि यहाँ गइसके पछाडि त एन्ड हुन्छ नि त होइन। यहाँ चाहिँ हामी एक फ्लाइट चाहिँ स्टेयर राखिदिउँ है। त्यो एउटा स्पेस युटिलाइजेसनको रूपमा पनि प्रयोग हुन्छ एक्चुअलमा चाहिँ। अनि यहाँ चाहिँ हामी अलिकति अड देखिएला कि भनेर र मैले यसलाई कपी गरेँ होइन। अब यसलाई पिक पोइन्ट चाहिँ म लगभग यहाँबाट गरिदिएँ भने, यहाँबाट पिक पोइन्ट गरेको हो मैले है, गरेँ भने ठ्याक्कै यहाँ गएर बस्यो। अनि यस पछाडि भनेको चाहिँ मलाई म यसलाई एकछिन यतापट्टि राखिदिन्छु अनि यति पोर्सन चाहिँ डिलिट गरिदिन्छु है। मलाई लगभग यति मात्रै पोर्सन भए पुग्छ। यो चाहिँ मैले अहिले गरेको थोरै मोडिफिकेसन। र मैले यहाँ के भन्नलाई चाहिँ यसो गरेको भने, मैले अस्ति पनि कुरा गरेको थिएँ नि, यो सबैभन्दा माथिको स्पेसलाई चाहिँ युटिलाइज गर्न सकिन्छ भनेर। जस्तो यो सबैभन्दा माथिको फ्लोर भयो होइन। जस्तो हामी यो फ्लोरबाट चाहिँ मेरो यो कर्सरलाई फलो गर्दाखेरि यसरी चढ्यौँ अनि ल्यान्डिङ आयो। अनि यसरी उक्लिसके पछाडि त हामी यो प्यासेजमा आइपुग्यौँ नि त। भनेपछि यो प्यासेजबाट हेर्दाखेरि यो स्पेस भोइड स्पेस हो है। यो भोइड स्पेस हो भने अब यहाँभन्दा यताको जुन यो छ, यहाँभन्दा अब हामी माथि जाँदैनौँ नि त। कि त यसलाई स्ल्याबको रूपमा पनि प्रयोग गर्न सकिन्छ। स्ल्याबको रूपमा प्रयोग गर्दाखेरि फेरि योभन्दा इमिडिएट मुनि भनेको यहाँनिर चाहिँ त्यो क्लियर हेड क्लियरेन्सको कुरा पनि आउँछ होइन। प्र्याक्टिकल फिल्डमा चाहिँ अलिकति हेड क्लियरेन्सकै समस्याहरू आउँछ क्या हो। त्यो एउटा कुरा भयो। अनि यसलाई त्यो स्ट्रेट स्ल्याब नबनाएर चाहिँ अहिले हामीले सेक्सनमा जसरी एउटा फ्लाइट उठाइदिउँ त्यसरी उठाइदिए पनि हुन्छ। नर्मली त्यसो गरेर चाहिँ एउटा पूजा कोठाहरू अथवा एउटा स्टोर रुमहरू त्यसरी निकाल्ने चलन पनि हुन्छ। हामीले अहिले त्यही गरिदिएको होला। बरु यो कम्पलसरी छैन कि यसलाई यहाँसम्म ल्याउनुपर्छ भनेर अलिकति हामी
लामै पनि बनाइदिन सक्छौँ यसलाई। परपेन्डिकुलर अन गरेँ। चार इन्च यो स्टेयरको पोर्सन पनि हाम्रो कम्प्लिट भयो है। अब चाहिँ हामी के गरौँ भने म हिजो त्यो बिमहरूको कुरा भनिराखेको थिएँ है, बिमको मैले एउटा बनाएछु भने यो कुरालाई म फेरि पनि एकपल्ट रिपिट गर्छु होइन। जस्तो कस्तो भइरहेको हुन्छ भने हाम्रो यहाँ बिमको साइज चाहिँ 9x12 भनेको 9 भनेको हाम्रो विथ हो भने 12 भनेको चाहिँ हाम्रो डेप्थ हो होइन, 12 भनेको चाहिँ डेप्थ हो। अनि त्यसो गर्दाखेरि के भइरहेको हुन्छ भने यो जस्तो यसको डेप्थ 12 इन्च छ भने यसैभित्र हो कि हाम्रो 4 इन्चको स्ल्याब पनि है। 4 इन्चको स्ल्याब यसैभित्र भएको हुनाले चाहिँ 4 इन्चको स्ल्याब चाहिँ यसैभित्र भएको हुनाले अलिकति यो बिमको सेक्सन चाहिँ हेर्दाखेरि त्यो टी सेक्सन जस्तो है देखिन आउँछ। अब यो कुरो चाहिँ हामीले सेक्सनमा देखाउनुपर्छ है, यस्तो टाइपको चाहिँ देखिन आउँछ क्या। अब यही कुरा हो। अब यहाँ एउटा के कम्प्लिकेसन चाहिँ आउन सक्छ भने जस्तो हाम्रो यो पिलर छ नि, यो कलमको साइज भनेको 12 इन्च हो होइन। तर यो जुन हाम्रो बिमको कुरा गरिरहेको छौँ यसको विथ भनेको त कति छ भन्दाखेरि 9 इन्च मात्रै छ नि त होइन। त्यो 9 इन्च भएको हुनाले अब यहाँ हामीलाई बनाउन थोरै गाह्रो हुन्छ क्या। नर्मल्ली हामीले कुनै सेक्सन देख्दाखेरि चाहिँ यो यस्तो घुमेको नभएर हामीले कम्प्लिट रेक्टेङ्गल पनि देख्ने गर्छौँ। त्यो चाहिँ कस्तो के छ भन्दाखेरि यो कलम नै 9x9 को कलम क्या। अब 9x9 को कलम चाहिँ 2072 को भूकम्प यता चाहिँ हाम्रो नेपालको नेसनल बिल्डिङ कोडले 9x9 को चाहिँ बन्द नै गरेको छ। मिनिमम साइज अफ कलम 12x12 हुनैपर्छ भनेर भनेको छ होइन। त्यो हालिसके पछाडि त अब सेक्सन यस्तो देखिने भइहाल्यो होइन। अब यसलाई बनाउने कसरी भन्दाखेरि चाहिँ जस्तो यहाँबाट सुरु गरौँ होइन, यतैबाट सुरु गरे भयो। यहाँनिर एक दुईवटा समस्या पनि हुन्छ, एकछिनपछि म त्यसबारेमा भन्छु नि। जस्तो हाम्रो कलम भनेको यो हो। अब डाइमेन्सन्स एकपल्ट ख्याल गर्नु होला है। जस्तो यहाँदेखि यहाँसम्म हाम्रो के छ भन्दाखेरि कोलमको 12 इन्च विथ छ। हामी बिम बनाउँदैछौँ 9 इन्चको। अब त्यो 9 इन्च बिमलाई चाहिँ अब हामी 20तिर राख्ने कोसिस गर्छौँ क्या। भनेको 3 इन्च ठुलो छ नि त कोलम त होइन। त्यो भनेको दुइटै साइडमा 1.5 इन्चबाट चाहिँ हामीले बिम सुरु गर्दाखेरि हजुर त्यो बिमलाई चाहिँ ठ्याक्कै वालको माथि राख्दिँदा हुन्न? हुन्छ, हो ठ्याक्कै हो त्यो कुरा। यो चाहिँ हामीले सुरुमा आर्किटेक्चरल प्लानिङ गर्दै सोच्न पर्थ्यो होइन। अहिले चाहिँ अब हामीले नक्सा अनुसारको बनाइरहेको छौँ। तिमीले भनेको कुरा एकदमै ठिक हो है। एकछिनपछि यो समस्याको बारेमा डिस्कस गरौँला नि। अहिले जे छ त्यही भनौँ है ल, म त्यसबारे भन्छु। हुन्छ। जस्तो अब अहिलेको लागि ल म यसलाई एकछिनको लागि ट्रिम गरिदिन्छु। यो पनि मैले ट्रिम गरिदिएँ ल। अब म यसरी नै बनाउँछु। जस्तो के हुन्छ भने यहाँदेखि यहाँसम्म चाहिँ हामीले के गर्यौँ, यो स्ल्याबकै पोर्सन हो। अब यहाँदेखि तल भनेको के आउँछ भन्दाखेरि 4 इन्चीको स्ल्याब आउँछ होइन। 4 इन्चीको स्ल्याब आउँछ। त्यसपछि यता 1.5 इन्च हाल्नु पऱ्यो होला, दुवैतिर 1.5 इन्च गर्नु पऱ्यो। अब यदि 9x12 को पिलर हो भने 12मा 4 घटाउँदाखेरि 8 इन्च चाहिँ हामी तल जानु पऱ्यो। अनि यतापट्टि 9 होइन, किन मेरो कन्टिन्यू भएन। यहाँबाट यता चाहिँ 9 इन्च है। अनि 9 इन्च पछाडि फेरि माथि कति 8 इन्च चाहिँ जान पऱ्यो। अनि 8 इन्च जाँदाखेरि ठिक्कै यो स्ल्याब भेटाउँछ क्या। त्यो भनेको यो खाली सेक्सन आउने भयो। अब यहाँनिर चाहिँ अलिकति म यो लाइनलाई चाहिँ ब्रेक गरेर यहाँसम्म ल्याइदिन्छु। यो भनेको हाम्रो वालको थियो होइन। अब अहिले भर्खरै भनेको समस्या पनि यही हो क्या। जस्तो अब हामीले यहाँ हेऱ्यौँ भने है, अब यो 9 इन्चको वाल चाहिँ ठ्याक्कै फिल्डमा के गरिन्छ भने खास अब वाल भनेको त स्ट्रक्चरल कम्पोनेन्ट होइन। सुरुमा बिम र कलमको फ्रेम स्ट्रक्चर मात्रै बनाएर अन्तिममा वालहरू लगाउने भन्ने एउटा थ्योरिटिकल कुरा त छ नै। तर प्र्याक्टिकल्ली चाहिँ मान्यता के पनि छ र जुन केही हदसम्म रियालिटी पनि के हो भने यो हामीले बनाउँदै वाल पनि सँगसँगै हाल्यौँ भने यो माथिबाट बिमले त्यो वाललाई थिचिसके पछाडि चाहिँ अझै मजबुत हुन्छ होइन भन्ने कुरा पनि त रह्यो। त्यो हुँदाखेरि चाहिँ प्र्याक्टिकल्ली चाहिँ
यस्तो वालहरू चाहिँ बिम कास्ट हुँदा हुँदै तल वाल हाल्ने गरिन्छ क्या। अनि अब यहाँनिर अहिले चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि वालको लाइन हो नि त यो, यहाँबाट सुरु भयो अनि अर्को यो वाल चाहिँ यहाँ गएर चाहिँ एन्ड भयो होइन। अनि यसो झट्टै हेर्दाखेरि चाहिँ यो बिमभन्दा बाहिरपट्टि वाल गए जस्तो लाग्यो। अब यो केसमा त यस्तै नै भयो होइन। तर अब यो इन्टरनल वालको कुरामा चाहिँ 5 इन्चको वालको कुरामा चाहिँ हामीले त्यो मिलाएर गर्न सकिन्थ्यो भन्ने कुरो यो बनाइसके पछाडि रियलाइजेसन हुन्छ। म त्यो देखाइ पनि हाल्छु। जस्तो अब मैले यीबाट बनाए हुन्छ है, यीबाट बनाए हुन्छ। यहाँबाट म कति यता आउनु पऱ्यो भन्दाखेरि 1.5 आउनु पऱ्यो। त्यस पछाडि मुनि 8 इन्च जानु पऱ्यो, ऐकै कुरा। त्यसपछि यहाँ चाहिँ 9 इन्च जानु पऱ्यो। अनि त्यस पछाडि यहाँ माथि ल्याएर यसरी जोडिदियो भने त्यो भइहाल्यो। यसलाई म अझै क्लियरली देखाउँछु है। जस्तो अब यो सेक्सनमा हेरौँ त, हाम्रो चाहिँ यो लाइन अनि यो लाइन भनेको त के हो भन्दाखेरि यो वालको लाइन हो क्या होइन, 5 इन्च वालको लाइन। अब हामीले चाहिँ यो आर्किटेक्चरल ड्रइङ गर्दाखेरि नै, यहाँनिर ड्रइङ गर्दाखेरि नै जुन यो वाल छ यो चाहिँ यहाँबाट 1.5 इन्ची छोडेर बनाउनु पर्यो नि त होइन। त्यो बनायो भने चाहिँ ठ्याक्कै बिमको मुनि बस्छ क्या। यो कुरो चाहिँ बिस्तारै काम गर्दै जाँदाखेरि एक्सपिरियन्सले थाहा हुने कुरा हो। अब अहिले चाहिँ जस्तो छ मैले एज इट इज चाहिँ त्यो बनाइदिएँ। झट्टै हेर्दाखेरि सेक्सन अलिकति अडर जस्तो लाग्छ, तर यो नक्साको लागि रियालिटी यही हो है। अब यो यस्तो भयो। अब चाहिँ म के गर्छु भने सबैमा आखिर यही हो नि त कुरा। यसलाई चाहिँ म कपी गर्दै राखिदिन्छु है। एउटा म अझै एउटा म बनाऊँ न त, एउटा कम्प्लिट बनाऊँ अनि त्यस पछाडि म त्यसलाई कपी गर्दै राखिदिन्छु। लगभग यहाँदेखि यता कति है 1.5, त्यस पछाडि तल चाहिँ 8 इन्च आउनु पर्यो। अनि यता 9 इन्च जानु पर्यो। फेरि यता चाहिँ 8 इन्च आउनु पर्यो। अनि यता चाहिँ 1.5 आउनु पर्यो है। अनि टिआर हेर्नु त यो 5 इन्चीको वाल चाहिँ हाम्रो यो यता यो बिमभन्दा पनि बाहिरबाट सुरु भएको छ क्या। यो चाहिँ अब प्लान बनाउँदाखेरि नै त्यस्तो भएको हुनाले अहिले हामीले बनायौँ। तर यो कुरा चाहिँ ख्याल गर्ने है। कपी, अब यसलाई कहाँबाट कपी गरौँ भन्दाखेरि यहाँतिरबाट कपी गरौँ। जस्तो मैले यहाँ राखिदिएँ अनि एकैपल्ट ट्रिम गरौँ न, ट्रिम गर्ने कुराहरू यहाँ राखौँ। यहाँ राखौँ है। यो राखिसकेर हामी ट्रिम गरेर यसलाई एकदमै राम्रो बनाउँछौँ एकैपल्ट। अनि सकि नै हाल्यो काम। यहाँ तल प्लिन्थ बिम पनि आउँछ, यसबारेमा म भन्छु है। अब यो भुइँमा चाहिँ के भइरहेको हुन्छ भने नि हाम्रो लागि त अब जस्तो मैले यहाँ ब्रेक लाइन बनाउन खोजेको थिएँ, यो अलिकति झुकिन्छ भने म यहाँ तलैसम्म चाहिँ ड्र गरेर एक्सटेन्ड गरिदिन्छु। जस्तो के हुन्छ भने हाम्रो लागि त ग्राउन्ड लेभल यो हो नि त होइन। हामीले टेक्ने छ भने त जमिनको फ्लोर भनेको यो हो। अब यहाँ मुनि चाहिँ माथि जसरी स्ल्याब कास्ट चाहिँ गरिँदैन, किनभने यो अलरेडी जमिन हुन्छ नि त होइन। यो जमिन हुन्छ, त्यो भएको हुनाले नर्मल्ली यहाँ चाहिँ स्टोन सोइलिङ गरेर माथि पिसिसी अनि स्क्रिडिङ गर्ने चलनहरू पनि हुन्छ होइन। तर अब यहाँ मुनि प्लिन्थ बिम चाहिँ आउँछ क्या, एउटा बिम चाहिँ आएको हुन्छ। अनि यो बिमको डाइमेन्सन भनेको सेक्सन साइज अनि रिभर डिमान्ड्सहरू चाहिँ माथिभन्दा अलिकति लो नै भइरहेको हुन्छ। तर अब अहिले चाहिँ हामी त्यही सरको सेक्सन साइजहरू आयो भन्ने एज्युम गरेर हामी तल पनि यो चाहिँ बनाउँछौँ है, बिम चाहिँ बनाउँछौँ। जस्तो त्यहाँ बिम चाहिँ प्लिन्थ बिम चाहिँ आउँछ, प्लिन्थ बिम चाहिँ त्यहाँ पनि आउँछ। यति भइसके पछाडि ल यो एउटा भयो है, एकछिनमा ट्रिम गरौँला। अनि अर्को भनेको चाहिँ जस्तो यहाँनिर हेरौँ होला, यो पोर्सनमा भनेको यो पोर्सन छ नि जुन, यो पोर्सन भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले भिजुअलाइज गर्न सक्नुभयो भएन। जस्तो यो बिमहरू चाहिँ यो बिम हो नि त होइन। भनेको यो कलम भयो, हामीले काटेको ठाउँ कहाँ हो भन्दाखेरि यो यहाँनिर आउने, यहाँ एउटा कलम आउँछ नि त होइन। यो बिम र यो बिमलाई जोड्न त एउटा कलम आउँछ होइन। अनि
त्यो कलम पनि तपाईँको कहाँनिर आउँछ भन्नुहुन्छ भने यसलाई अझै यसो गर्दा सजिलो हुन्छ। हाम्रो यो स्ल्याब त आउँदैन नि त होइन, मैले यसलाई ट्रिम गरिदिएँ। हाम्रो यो स्ल्याब त आउँदैन, यो बुझ्नु पनि होइन, यो स्ल्याब त आउँदैन नि त हाम्रो होइन, यहाँ त डिस्कन्टिन्युस स्ल्याब हुन्छ। तर के हुन्छ भन्दाखेरि यहाँ त्यो बिम त थ्रु आउट कोलम, एउटा कोलमले अर्को कोलमलाई जोड्नको लागि बिमहरू त आइरहेको हुन्छ होइन। अब हो त्यो बिम चाहिँ हामीले बनाउँछौँ है। अब यो बिम बनाउँदाखेरि चाहिँ कस्तो भइरहेको हुन्छ भने अब यहाँनिर कन्टिन्युस स्ल्याब आइरहेको छैन नि त, त्यो भएको हुनाले अब यहाँ स्ल्याबको लागि अहिलेको जस्तो 4 इन्च भनेर त बनाइराख्नु परेन। यसलाई अझ म कसरी तपाईँहरूलाई भनिदिन्छु भने जस्तो चाहिँ हाम्रो चाहिँ एकछिनको लागि चाहिँ मैले यसो रफली चाहिँ यसो 3D बनाए जस्तो गर्छु ल, म त्यति राम्रो छैन यस्तो उस्तो बनाउनमा चाहिँ। जस्तो अब यो चाहिँ हाम्रो भयो अरे होइन, कलम भयो अरे है, यो कलम भयो अरे, कलम भयो अरे। अनि अब बिम त यहाँ माथि बस्ने हो नि त होइन, बिम त यहाँ माथि बस्ने हो। अब बिम यहाँ माथि बस्दाखेरि चाहिँ मानौँ अब हाम्रो 9 इन्च जतिको बिम छ होइन, एकछिनको लागि चाहिँ यसरी बस्यो अरे। हाम्रो चाहिँ बिम यसरी बस्यो अरे। अनि त्यसपछि यो बिम चाहिँ अब थ्रु आउट एउटा पिलरबाट अर्को पिलरसम्म यसरी रन हुन्छ नि त होइन, यसरी रन हुन्छ है, लगभग यसरी हुन्छ। अब हामी चाहिँ अब यसकै सेक्सन बनाइराखेको हो नि त। अब यसको सेक्सन बनाउँदाखेरि चाहिँ अब कता कता हामीले यहाँ पनि यहाँनिर चाहिँ कस्तो भने म यहाँ बनाइहालौँ पर्पेन्डिकुलर अन गरेर। त्यो सेक्सन बनाउँदाखेरि चाहिँ यस्तो यस्तो, जस्तो यो तलबाट कलमको सेक्सन हो भने अब बिमको बनाउँदाखेरि चाहिँ मानौँ यहाँबाट चाहिँ यस्तो गरेर यतापट्टि चाहिँ केही नराख्ने भन्ने कुरा पनि आउन सक्छ कि। त्यस पछाडि चाहिँ त्यहाँभन्दा मासतिर चाहिँ फेरि यसरी नै कन्टिन्यू गर्ने भन्ने त्यो लाग्न सक्ला है। यो मलाई केहीजनाले पहिला सोध्नुहुन्थ्यो कि यस्तो कुराहरू। अब हाम्रो सेक्सन यस्तो देखिन्छ त यहाँनिर, यो पोर्सनमा चाहिँ यहाँ साइडमा चाहिँ यस्तो यो टाइपको है, यहाँनिर चाहिँ सानो सेक्सन अनि यता तल र माथि चाहिँ पिलरको ठुलो सेक्सन देखिन्छ त भन्ने कुरा चाहिँ। अब एक्चुअली बिम र कलमको पोजिसन यस्तै भए पनि हामीले साइडमा कास्ट गर्दाखेरि त के हुन्छ भने यसको क्लियर कभरहरू होइन, यो त एउटा जोइन्ट कनेक्सनको कुरा हो नि त होइन। तर हाम्रो एज अ होल एज अ सिङ्गल युनिट त कम्प्लिट यसरी नै देखिने भयो होइन। यति बिम पोर्सन त भलै हो, तर त्यहाँ देखिँदाखेरि अब स्ल्याब पनि छैन, अहिलेको जसरी चाहिँ त्यो आई सेक्सन जस्तो पनि देखिने भएन। तर अब यहाँनिर चाहिँ यो दुईवटा पोर्सन आउँदैन भन्ने कुरा चाहिँ होइन है। त्यो मोनोलिथिकली कास्ट हुँदाखेरि चाहिँ यो चाहिँ एउटा पुरै एउटै सेक्सन जस्तो देखिन्छ नि त, तर त्यो चाहिँ अब बिम सेक्सन भनेर हामी यहाँनिर त्यसरी बनाउँछौँ क्या। अब त्यही कुरालाई चाहिँ यहाँ मैले गर्न पऱ्यो भने कस्तो गर्न सकेँ भनौँ, जस्तो यसलाई म डिलिट गरिदिन्छु एकछिनको लागि। जस्तो यहाँबाट हाम्रो सुरु हुँदो रहेछ होइन, म सिम्पली के गरिदिन्छु भने यहाँदेखि यहाँसम्म अब 12 नै जाने भयो होइन, त्यो अघि मैले जुन कथा भने नि अहिले भर्खरै। अनि त्यसपछि तलतिरपट्टि चाहिँ 12, त्यस पछाडि यहाँ आउने भयो, त्यसपछि यहाँ माथि जाने भयो। ठिक है, यसलाई एकछिनमा हामी आज गर्छौँ भनेपछि यहाँ यो तरिकाले देखिने भयो क्या। यहाँ त्यो भयो। अनि सिमिलरली यसमा पनि पोलिलाइन तलपट्टि चाहिँ 12, भन्नाले बिम पनि 12x12 कै हो? होइन क्लियर कभरले गर्दाखेरि मात्र चाहिँ त्यो मात्र छोपेको। हजुर त्यति नै हो। अब यहाँ चाहिँ स्ल्याब पनि आएको हुनाले स्ल्याब र यसमा त डिस्टिङ्ग्विसन देखिने भयो नि त, त्यो हिसाबले अरूमा चाहिँ यस्तै आउँछ। त्यही पनि तपाईँहरूले अरू रेफरेन्स सेक्सन ड्रइङ हेर्नुभयो भने चाहिँ प्राय 9x9 को पिलर युज गरेको हुनाले त्यो कम्प्लिटै राख्ने गरेको पनि मैले देखेको छु है। 9x9 मा त कम्प्लिटै आउने भयो होइन। अब त्यो त क्वेसनै भएन। हामी कहाँ बनाउँदै थियौँ?
यहाँनिर त्यसपछि यहाँ तल 12 अनि त्यसपछि यो अनि यो है अनि सिमिलरली यति दुईटामा आउने भयो अनि यहाँ माथि चाहिँ स्ल्याब पनि छ नि त यहाँ त अरु जस्तै यस्तै कुरामा हामी जोकिन सक्छौं हैन ल मैले यहाँ यसो गरिदिए है अब एकदम ट्रिमिङको पार्ट हामी लागौं ल यसलाई एकदम प्रोपर फिनिशिङ दिइसकेपछि धेरै कुरा क्लियर हुन्छ के जस्तो म यो हटाइदिन्छु हैन अनि यहाँनिर चाहिँ यो हटाइदिन्छु है अब यहाँनिर यो तीनटा लाइन देखिदाखेरि चाहिँ अलि कस्तो लाग्यो के अब यो र यो कलमको लाइन भयो हैन अनि फेरि यता हाम्रो वाल पनि बाहिरपट्टिको एन्डीबाट सुरु भएको छ भित्रपट्टि 9 इन्चसम्म पुग्दाखेरि यहाँसम्म पुगेको छ है अब त्यो कुरा पनि यहाँ भयो यो ठिकै छ टिआर स्पेस यसमा पनि ठिकै नै छ यसमा चाहिँ यसलाई काटिदिम यो पनि ठिकै छ अब यहाँनिर चाहिँ यसमा चाहिँ अलिकति तपाईहरुले ख्याल गर्नुपर्छ अब यहाँ अर्को एउटा कुरा भनिदिन्छु ल जस्तो अब हामीले स्टेयर बनायौं नि यो स्टेयर बनाइसकेपछि अब जस्तो यो अहिले हेर्दाखेरि चाहिँ ठ्याक्क हामीले बीममा रेस्ट गराएको देख्यौं नि हैन यो त बीम हो फिल्डमा पनि हाम्रो कोसिस के हुन्छ भने यो अब यो ल्यान्डिङ बीम भन्ने कुरा त अलगै कुरा भयो हिजो हामीले यस बारेमा डिस्कसन गर्यौं यहाँ हामीले ल्यान्डिङ बीम बनाउन बोलेको रहेछौं है बनाउँछौं तर अब यो अर्को पट्टिको जब त्यो स्ल्याबमा मिट हुन्छ त्यसलाई चाहिँ कम्पल्सरीली त्यसको रिबार डिटेलिङको कुरा गर्दाखेरि चाहिँ यसको रिबार चाहिँ गएर बीममा नै कनेक्ट हुने हो क्या है कहिले पनि त्यो स्ल्याबमा गएर चाहिँ कनेक्ट हुँदैन जस्तो अब यहाँ बीम नभएको भएदेखि यहाँदेखि रड लगेर हामीले यो बीममा भए पनि जोइन गर्न पर्थ्यो क्या है त्यो त्यस्तो कुराहरु हुन्छ अब यहाँनिर टिआर स्पेस गरौँ अब यसलाई चाहिँ कसो गर्नु पर्यो भन्दाखेरि यस्तो देखिने भयो नि यहाँनिर चाहिँ यस्तो खाले देखिने भयो अनि यहाँभन्दा मुनि पनि त्यस्तै नै अब मैले यो हटाइदिँदा यो हटाउँदा भयो हैन यो त आउने नै भएन यो पनि अब स्टेयरकेसको भागले छेक्ने भयो त्यहाँ पनि त्यस्तो भयो ल यहाँ पनि त्यो भयो अनि यहाँपट्टि पनि यहाँ हाम्रो 12 को अलि बनेन चाहिँ क्या यहाँबाट तल 8 इन्च जानु पर्थ्यो 8 स्पेस 9 स्पेस 8 यहाँ पनि बन्यो अनि यहाँ के पो भयो त्यो बीमको साइज नै पुगेन दाइ ए यहाँ पनि त्यो मिस्टेक भएर रहेछ है ओके भनेपछि हाम्रो कस्तो हुन्थ्यो भन्दाखेरि यहाँबाट यता 1.5 चाहिँ त 1.5 स्पेस यहाँ भन्दा मुनि चाहिँ कति आउनु पर्यो 8 यतापट्टि 9 त्यसपछि यहाँ माथि पनि फेरि हामी 8 जानु पर्यो 8 स्पेस गर्दाखेरि ठिक्क मिल्यो है अनि त्यसपछि यसलाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो यहाँसम्म है यो पनि भयो यहाँ पनि मिल्यो अरु सबैतिर मिलेकोले यहाँ तल लगभग हामीले सकायौं होला हैन यसको कुरा सकायौं अब ल्यान्डिङ बीम चाहिँ हामीले बनाउन बाँकी छ अब ल्यान्डिङ बीमको बारेमा हिजो पनि मैले भने है यहाँनिर अब हिजो एकजनाले यहाँ भन्नुभएको थियो यो स्ल्याबलाई चाहिँ सिधै वालमा रेस्ट गराउँदा के हुन्छ भन्ने कुरो त्यो मैले पनि देखिरहेको हुन्छु तर त्यो त्यति राम्रो प्र्याक्टिस होइन जस्तो लाग्छ मलाई त्यो भएर त्यो भएको हुनाले म चाहिँ रेकमेन्ड गर्दिन हैन अब यसलाई चाहिँ के गरौँ भने यहाँदेखि यतापट्टि जोइन गरिदिउँ अब यो ल्यान्डिङ बीम चाहिँ अलिकति सानै पनि आइरहेको हुन्छ प्राय स्क्वायर जस्तो पनि हालिरहेको हुन्छ के 9 बाइ 9 को पनि हालिरहेको हुन्छ हैन किनभने यसको प्रयोजन भनेको बस यहाँ आको लोडलाई मात्रै थेक्नु हो हैन यहाँको लोडलाई चाहिँ यो बीममा ट्रान्सफर गर्ने काम मात्रै हो यसको
त्यो भएको हुनाले अब यसको साइज अहिलेको लागि चाहिँ एकछिन हामी 9x9 को राखिदिउँ रे है। जस्तो यहाँ तल पनि 9 नै आम, अनि त्यस पछाडि मेरो पर्पेन्डिकुलर हुन्छ ल। त्यसपछि यहाँ आयो, यहाँ यसो गर्दाखेरि टिआर हाम्रो चाहिँ यहाँ चाहिँ यस्तो टाइपको सेक्सन देखिने भयो है। अनि यतापट्टि पनि यसलाई पनि यहाँदेखि यता एक्सटेन्ड गरिदिउँ। अनि त्यस पछाडि पोलिलाइन युज गरेर हामी तल चाहिँ मैले 9x9 को मात्रै बनाएँ ल। यो खास चाहिँ हाम्रो यसलाई चाहिँ एनालाइसिस पनि नगरिकन यो ट्रेन्डकै भरमा हालिने चिज पनि हो क्या, जुन राम्रो प्र्याक्टिस त होइन, त्यही पनि। यहाँ मुनि पनि कति 9 स्पेस अनि यसो यसो यो पनि भयो ल। ल हेरौँ त, हामीले चाहिँ सबै काम सकायौँ क्या, सबै नै काम सकायौँ। अब चाहिँ ह्याचिङको बाटो रह्यो है। अब ह्याच केमा गर्ने नगर्ने भन्ने हामीले त्यो कुरा त पढि पनि सकेको छौँ होइन, बी लेभलमा। जस्तो अब यो लाइनले जहाँ जहाँ काटेको छ त्यसलाई ह्याच गर्नु पर्यो। जस्तो के ह्याच हुने भयो भन्दाखेरि यो वाल ह्याच हुने भयो होइन, यो वाल ह्याच हुने भयो। यो कलम र वाल त अगाडिबाट त्यो एलिभेसन भ्यूमा हेर्दाखेरि सँगसँगै देखिन्छ नि त, यो लाइन अनि त्यस पछाडि यो कलमबाट आउने यो लाइन है। त्यसो गर्दाखेरि कलमलाई ह्याच गरेर राख्नु परेन क्या देखिएको भागलाई, किनभनेदेखि कलमलाई त्यो लाइनले काटेको छैन। अब त्यस्तै अब यहाँनिर चाहिँ यहाँ झ्याल आउँछ है, यो झ्याल हामीले तल बनाएनौँ, त्यहाँ हेर्नुपर्ने छ। यो झ्याल आउँछ, यो झ्यालको पोर्सनलाई ह्याच गर्नु पर्यो। त्यस पछाडि यो वालको पोर्सनलाई ह्याच गर्नु पर्यो। अनि स्टेयर केसको चाहिँ फर्स्ट फ्लाइटलाई चाहिँ ह्याच गर्नु पर्यो होइन। पहिलो फ्लाइटको चाहिँ यहाँनिर काटेको छ नि त, त्यसलाई ह्याच गर्नु पर्यो। दोस्रो फ्लाइटलाई चाहिँ हामीले ह्याच गर्नु परेन है। मैले यहाँनिर उसे बनाउन भुल्याएर रहेछु है। चाहिँ जस्तो अहिलेको लागि चाहिँ म एकदम रफ काम गर्छु ल। यहाँनिर चाहिँ हाम्रो मानौँ यति जतिमा चाहिँ सिसा आएको थियो, हिजो हामीले बनाएको थियौँ, यहाँ फेरि आज छुटेछ क्या, पोलिलाइनै बनाएर गर्छु। जस्तो यति जति चाहिँ छ अरे भन्ने मानौँ है, टेन्टेटिभ मैले बनाइदिएँ। यति चाहिँ सिसा हो, यसलाई म्याच प्रोपर्टी गरौँ है। एकैछिन मेरो ह्याङ भयो। म्याच प्रोपर्टी है, म्याच प्रोपर्टी चाहिँ म यो झ्याल ढोका यस्तो सेक्सनहरूलाई चाहिँ सेतै सेतो गरिदिरहेको छु, सबै पहेँलो भयो भने नदेखिने भयो भनेर ल। अब यो चाहिँ यहाँ आउने भयो होइन, त्यस्तै यो त माथिसम्मै छ होइन। म चाहिँ पिक पोइन्ट यसलाई मानेर त्यो यहाँ पनि आउने भयो, त्यो चाहिँ यहाँ पनि आउने भयो ल। अब यो कुराहरूलाई चाहिँ हामीले ह्याचिङ गरेर देखाउनु पर्यो। अब यो ह्याचिङ गर्नुभन्दा अगाडि चाहिँ म अहिलेसम्म चाहिँ मैले ह्याच गर्ने चाहिँ ठ्याक्क जस्तो हामीले जेही भित्र ह्याच गर्ने हो, जस्तो मानौँ अब यही सेक्सनमा मैले यहाँभित्र ह्याच गर्ने हो भने चाहिँ यहाँभित्र ह्याच गर्ने हो भने यहाँभित्र क्लिक गर्दै पुग्छ भन्ने किसिमले पढाएँ होइन। अब यहाँ ह्याचिङको अप्सन हेऱ्यो भने हाम्रो दुईवटा छ कि, एउटा पिक पोइन्ट अनि सेलेक्ट भन्ने छ। यो चाहिँ हामीले पोइन्ट चाहिँ पिक गरेर यहाँनिर ह्याचिङ गरिरहेको छौँ होइन। अनि यसमा चाहिँ कहिलेकाहीँ के समस्या आउँछ भने नि, जस्तो मानौँ म एउटा पोलिलाइन बनाउँछु है, यो कुरो ध्यान दिएर हेरौँ, यो एकदमै आइरहेको हुन्छ समस्या। जस्तो मैले यो खाले पोलिलाइन बनाएँ अरे है, अब मैले यहाँभित्र चाहिँ ह्याच गर्नु पऱ्यो अरे भनेको बाई डिफल्ट चाहिँ हाम्रो पिक पोइन्टमा छ होइन। अब यहाँभित्र मैले यसरी ह्याच गर्नु पऱ्यो भने चाहिँ यो ह्याच हुँदैन, किन भन्दाखेरि पिक पोइन्ट मेथडको लागि चाहिँ क्लोज्ड बााउन्ड्री खोज्छ, स्क्रिनमा पनि त्यही लेखेको छ है। त्यो भइसके पछाडि चाहिँ अब यस्तो यो सर्कल आउँछ क्या, यो सर्कल चाहिँ तपाईँले यसरी जति जुम आउट गर्नुभयो एकदमै ठुलो ठुलो देखिँदै जान्छ क्या। अनि यो कुरो चाहिँ म यसरी डिलिट गर्छु नि त भन्दाखेरि पनि जाँदैन क्या। जस्तो तपाईँले फिगरै डिलिट गर्नुभयो भने पनि अब यो चाहिँ जाँदैन क्या। अनि एकदमै धेरै सर्कलै सर्कल भयो भने हटाउन पनि सकिँदैन, अनि एकदमै झमेला हुन्छ। अब यो केसको लागि अब यस्तै आयो भने चाहिँ के गर्ने भने सिम्पली हाम्रो एउटा यसलाई रिजेनेरेट गर भन्ने कमान्ड छ कि, यसरी सेलेक्ट गर्ने अनि REGEN भनेर रिजेन भन्ने कमान्ड छ, यसो गरिदियो भने त्यो हट्छ है। यो एउटा कुरा भयो। अब मेरो चाहिँ क्लोज्ड बााउन्ड्री, अब जस्तो मैले यहाँनिर चाहिँ भनौँ यो स्ल्याब सेक्सनमा जस्तो यहाँ पिक पोइन्ट मेथड गरेँ भने यो इन्टायर स्ल्याब ह्याच हुनु पऱ्यो नि त होइन, यो माथि
कन्क्रिट ह्याच हुनु पर्यो। अनि कतै चाहिँ नि त्यस्तो खाले लिकेज रहेछ भने त सबै गोलै गोलो आउने भयो होइन। त्यो गोलै गोलोको समस्या आउँछ जस्तो लाग्छ। त्यसबाट चाहिँ आफूलाई एभोइड गर्न चाहन्छौँ भने अर्को एउटा हामीसँग यो सेलेक्ट भन्ने छ क्या। यो सेलेक्टबाट चाहिँ हामी के गर्छौँ भने हामी बााउन्ड्री सेलेक्ट गर्छौँ। अब यो पोलिलाइन भएको हुनाले एकपल्ट सेलेक्ट गरे भयो होइन। यहाँ चाहिँ अटोमेटिक त्यो क्लोज बााउन्ड्री नभए पनि यो कुरा चाहिँ यहाँभित्र आइदिन्छ है। यो दुईवटा मेथड छ। आवश्यकता अनुसार दुइटै गर्न सकिन्छ, तर पिक पोइन्ट मेथड नै एकदमै फास्ट हो। हामीले के कुरालाई चाहिँ ध्यानमा राख्नु पर्यो भने हाम्रो बााउन्ड्री क्लोज हुनु पर्यो र इन केस क्लोज बााउन्ड्री छैन भने त्यो रेड सिग्नल आउँछ अनि त्यसलाई हटाउनुको लागि रिजेन कमान्ड चाहिँ हामी युज गर्छौँ र अब त्यति भइसके पछाडि हामी ह्याचिङ गर्नुतिर लाग्यौँ। जस्तो सबैभन्दा सुरुमा हामी वाल ह्याचमा लागौँ है। जस्तो वाल ह्याच भनेको चाहिँ हाम्रो पिक पोइन्टबाट गरौँ है। पिक पोइन्ट जस्तो वाल ह्याच भनेको चाहिँ यहाँनिर आउने भयो। एङ्गल अलिकति बढाइदिउँ, मेबी 30 है, 30 जति बनाइदिउँ, 30 जति बनाइदिउँ। अनि जस्तो यहाँनिर चाहिँ हाम्रो बाहिरको एक्सटर्नल वाल आएको थियो नि त होइन, त्यो त काटिने भयो, त्यो कुरा भयो। यो जमिनभन्दा मुनिको लागि केही नगर्नुलाई, यो सब स्ट्रक्चरको कुरा हामी यहाँ कन्सिडरै गर्दैनौँ। अनि यो पनि वाल हो होइन, 5 इन्चीको वाल त यहाँ पनि आउँछ नि त। अब यो कलम, यो पछाडिको कलम हो है, कलमको अफसेट त्यो नझुकिनु, त्यसमा ह्याच हुँदैन किनभने हाम्रो चाहिँ सेक्सन लाइनले त्यसलाई काटेको छैन है। अब अहिले चाहिँ हामी यसरी चाहिँ यो कलम होइन, कलमलाई काटेको छैन, यसलाई हामीले चलाउनै परेन। तर अब यतापट्टि चाहिँ बाहिरको 9 इन्ची वाल छ होइन, बाहिरको 9 इन्ची वाल छ। हेरौँ त यहाँनिर मैले हिजो भनेको थिएँ नि त्यो सर्ट कलम इफेक्ट आउँछ भनेर। यो ल्यान्डिङ बिम राखिसके पछाडि हामीले बनाएको यो सिङ्गल बिम पनि यो 2 टुक्रा हुन्छ क्या, यो 2 टुक्रा भएछ र हुन्छ। यो चाहिँ स्ट्रक्चरली त्यति राम्रो कुरा मानिँदैन यसलाई, यो त्यो कुरा भयो है। अनि तपाईँहरूले एउटा कुरा ख्याल गर्नुभयो, जस्तो हाम्रो हाइट अफ कलम चाहिँ कति हुँदो रहेछ भन्दाखेरि खासमा चाहिँ जस्तो हाम्रो क्लियर स्प्यान जुन 9 फिटको कुरा छ, 9 फिटको भनेको त हाम्रो यहाँदेखि यहाँसम्मको हो नि त, जसमा चाहिँ बिमको पनि 8 इन्चीको भाग पर्दो रहेछ नि त होइन। अनि कलमको हाइट नै चाहिँ 9 फिट होइन है, त्यो कुरा नि ख्याल गर्नुपर्छ। पछि हामीले यदि क्वान्टिटी एस्टिमेसनहरू गऱ्यौँ भने चाहिँ त्यो कुरा काम लागिरहेको हुन्छ। ख्यालै गरे आउँदैनौँ कि हामीले, सानो कुरा हो। ठिक छ ल, वाल ह्याच हामीले सकायौँ। अनि त्यस पछाडि यो डोर ह्याचलाई पनि डोर ह्याच बेग्लै गरे पनि हुन्छ। फेरि यहाँ पनि ह्याच हो भनेले कस्तो देखिन्छ, ह्याच चाहिँ गर्नुपर्ने हो है काटेको पोर्सनमा। अहिले मैले यसलाई यस्तै छोडिदिएँ। अब हामी अर्को कन्क्रिट ह्याचिङ गरौँ। कन्क्रिट ह्याचिङ चाहिँ अब स्ल्याबहरूमा काटेको पोर्सनको स्टेयर केसमा होइन, त्यहाँ गर्नु पर्यो। जस्तो यसको चाहिँ 5 जति गर्दाखेरि ठिकै हुन्छ। जस्तो म पिक पोइन्ट मेथडबाट गर्छु है। अब म स्टेयर केसबाट सुरु गर्छु। स्टेयर केस चाहिँ मेरो फर्स्ट फ्लाइटमा मात्रै हुन्छ होइन, अघि हामीले यस बारेमा कुरा गऱ्यौँ नि हो। ल मैले चाहिँ यहाँनिर क्लिक गरिदिएँ भने 1 गर्दाखेरि बल्ल आयो है। 1 गर्दाखेरि पनि अझै सानो आयो र म चाहिँ यसलाई 0.5 जति गरिदिएँ भने ल 1 भन्दा तल भयो भने हेरौँ त। 1 गर्दाखेरि यहाँनिर ह्याच आयो है। यो ह्याच कलरलाई चाहिँ अलिकति फरक गरिदिउँ, त्यो पनि निलो यो पनि निलो हुँदाखेरि नदेखिने हो कि भने जस्तो लाग्यो। यसो गऱ्यो भने देखियो होइन। अनि कस्तो हुन्छ भने नि अर्को कुरा, जस्तो मैले अघि ह्याच कमान्ड बन्द नगरिकन चाहिँ यहाँ ह्याच गरेँ, त्यसपछि अर्कोमा ह्याच गर्दै गयो भने चाहिँ त्यो ह्याच र यो ह्याच चाहिँ एउटै युनिट जस्तो हुन्छ। अनि पछि एउटामा बिगार भयो भने पनि सबै मैले डिलिट गर्नुपर्ने हुन्छ क्या। त्यो भएको हुनाले ह्याच चाहिँ त्यो कमान्ड टुटाउँदै गरेको सजिलो हुन्छ है। अब जस्तो मैले यहाँ पनि फर्स्ट फ्लाइटमा गर्नु पर्यो होइन, गर्नु पर्यो। अब हेरौँ मैले भन्न खोजेको चाहिँ जस्तो मैले यहाँनिर अहिले गरेँ होइन, अनि अब मैले यहाँ पनि गरेँ भने ठिक छ, दुईटामा भयो। अब जस्तो मैले यो ह्याचलाई सेलेक्ट गरेँ भने चाहिँ हेरौँ है, मैले यहाँ यसलाई सेलेक्ट गर्छु, यो पनि भयो नि होइन। इनकेस मेरो चाहिँ अघि त्यहाँ जस्तो रेड सर्कल भएर इरर चाहिँ यसरी कन्टिन्यू गर्दै गर्दा आयो भने त्यहाँभन्दा अगाडिको त फेरि मैले सबै डिलिट गर्नु पर्यो, त्यसरी त मैले दुःख पाउँछु नि त होइन। त्यो भएको हुनाले कमान्ड टुटाउँदै गर्नुभयो भने सजिलो हुन्छ भन्न खोजेको मैले। अब यहाँ तलपट्टिबाट स्ल्याबमा पनि हामी ह्याच गरिदिउँ। जस्तो यहाँनिर ह्याच गरेँ मैले, त्यस पछाडि चाहिँ यहाँनिर पनि ह्याच गरेँ, यहाँ पनि ह्याच गरेँ। यहाँनिर चाहिँ मेरो ब्रेक गर्नुपर्ने रहेछ यो लाइन, र त मैले ट्रिम युज गरेँ भइहाल्यो।
अब ह्याच चाहिँ अब दुईटा स्ल्याबमा बाँकी छ पनि मैले ट्रिम गर्न बाँकी रहेछ है त्यहाँ ट्रिम गर्न बाँकी रहेछ ठिक छ ह्याच स्पेस ह्याच युज गर्दाखेरि चाहिँ अलिकति कम्प्युटर स्लो हुने समस्या चाहिँ भइरहेको हुन्छ है अब यो एकदमै ठुलो छ अनि यहाँनिर चाहिँ केही समस्या आउन सक्छ र मैले कमान्ड उठाएको ल समस्या केही पनि आएन ल हेरौँ त हामीले ह्याच पनि सबैमा गरिरहेयौँ है हामीले जहाँ जहाँ गर्नुपर्ने हो सबैतिर ह्याच गर्न अब सेक्सनको कुरा यति नै हो है अब हामीले बनाउने कुरामा यति नै हो अब सेक्सनमा अर्को थप कुरा के गर्नुपर्छ भने जस्तो अब चाहिँ मानौँ यो सबैभन्दा माथि चाहिँ हाम्रो स्टेयरकेस कभर चाहिँ एकछिनको लागि हाम्रो चाहिँ यहाँ अर्को एउटा यस्तो खाले पनि आएको थियो अरे हैन चाहिँ यस्तो खाले पनि आएको थियो अरे हैन अनि यहाँ माथि गएर चाहिँ अब हाम्रो स्ल्याब चाहिँ भनेको स्टेयरकेस कभर यस्तोहरू भइदिन सक्छ नि त अब सेक्सनमा चाहिँ के देखाउँदै जाने भने सिम्पली अब हामीले फ्लोर टु फ्लोर हाइट एउटा त्यो देखाइदियौँ हैन अनि अब यो स्ल्याबको हाइटहरू देखाउनुतिर नलागौँ के देखाए पनि हुन्छ तर अलिकति गजाङ हुन्छ पछि यो कुरा चाहिँ स्ट्रक्चरल ड्रइङमा पनि देखिहालिन्छ त्योभन्दा चाहिँ मेन हामी डिटेलिङ्सहरू दिनतिर लागौँ क्या जस्तो अब यो चाहिँ स्ल्याब हो भने यसलाई स्ल्याब स्टेयरकेस कभर अथवा सिजिआई सिट हुन्छ नि जस्ता पादाको त्यो हो भने सिजिआई सिट अनि यस्तो कुराहरू चाहिँ अनि अब यहाँनिर चाहिँ यो उडन ह्याचहरू हो होइन अब यसलाई जति यसमा चाहिँ डिटेल्स दिन सक्यो त्यति राम्रो हो तर धेरै देखाउँदाखेरि अलिकति फोहोरो पनि हुन्छ जस यसमा त्यति अत्यावश्यक चाहिँ होइन मेन कुरो यति कुरा चाहिँ देखिन पर्यो है अनि त्यसपछि तल चाहिँ यो सेक्सन हामीले कहाँनिर सेक्सन बनाएको हो त त्यो यहाँनिर चाहिँ यो हामीले सेक्सन 8 XX थियो होइन सेक्सन 8XX भनेर यसरी देखाउनु पर्यो है यो यसको कुरा यति नै हो है अनि यसको अर्को टेक्निक के हुन्छ भने हामीले अझ राम्रोसँग देखाउने भने जस्तो आरएलको फर्ममा देखाउने के जस्तो यहाँनिर डाइमेन्सनको कुरो गर्दैछु है म यहाँ यसो गऱ्यो भने एउटा टेक्स्ट लेखिदिऊ क्या जस्तो आरएल 0 भनेको त्यो ग्राउन्ड लेभल भन्ने जनायो होइन त्यस पछाडि यहाँबाट सिधा चाहिँ लगभग यहाँबाट यति भनेको चाहिँ हाम्रो आरएल कति भयो 9 फिट 4 इन्च त्यस्तै गरेर यहाँनिर अर्को +9 फिट त्यसरी गर्दै गर्दै अनि मेन चाहिँ यो अरू डिटेलिङ्सहरू छेउछेउमा के छ त्यो डिटेलिङ्सहरू हामीले त्यसरी लेखि पनि दिन मिल्यो ल अब मैले के भनेको थिएँ भने यो चाहिँ मैले यतातिरबाटको सेक्सन देखाएँ होइन यतातिरबाटको सेक्सन देखाएँ अब नयाँ ड्रइङ हो भने चाहिँ कम्तीमा दुईटा साइडतिरबाट चाहिँ हामीलाई सेक्सन मागिरहेको हुन्छ अनि अर्को सेक्सनको क्राइटेरिया के हो भने भर्याङ देखिने गरी भनेको हुन्छ अब अर्को सेक्सन चाहिँ हामी कसरी काट्छौँ भन्दाखेरि जुन म यहाँ गर्दिनँ यो चाहिँ एसाइनमेन्टको रूपमा म दिन्छु अनि यसमा हामी भोलि डिस्कस गर्न सक्छौँ अब अर्को सेक्सन हामीले कहाँ काट्नु पर्यो भन्दाखेरि अब भर्याङ देखिन पर्यो होइन भर्याङ त काटिनु पर्यो अथवा भर्याङ देखिन पर्यो भनौँ न लगभग मैले जुन अहिले यहाँ लाइन बनाएँ नि हेरौँ है जस्तो चाहिँ यहाँदेखि चाहिँ यतापट्टि यहाँदेखि चाहिँ यतापट्टि चाहिँ हामीले हेर्यौँ भने चाहिँ ठिकै हुन्छ है यो चाहिँ भोलिको लागि एसाइनमेन्ट ल त्यो सेक्सन गरी हेरौँ बरु सेक्सनमा हामी राम्रै टाइम दिन्छौँ हेरौँ त अब यहाँबाट यता हेऱ्यो भने के हुन्छ भन्दाखेरि मेन कुरो यो हाम्रो भर्याङ देखिने गरी भनेर उनीहरूले मागिरहेको हुन्छ नि त स्टेयरकेस देखिने भयो अनि जस्तो वाल ह्याच भनेको एउटा 9 इन्चीको वाल ह्याच हुने भयो होइन यो वाल ह्याच हुने भयो यो वाल ह्याच भइसके पछाडि यो भेन्टिलेसन देखिने कुरै भएन यहाँनिर 9 इन्चको वाल ह्याच हुने भयो होइन अनि त्यस पछाडि के अरे भित्र इन्टरनल पार्टिसन 5 इन्चको वाल ह्याच हुने भयो यहाँ पनि 5 इन्चको ह्याच सबै वाल ह्याच हुन्छ होइन अनि अगाडि एलिभेसनको फर्ममा चाहिँ हामीले लगभग यो एउटा विन्डो देख्ने रहेछौँ टोइलेट बाथरुमको त्यो देखि बाहेक अरू केही पनि देखिँदैन अब यो भर्याङ कस्तो देखिन्छ भन्ने कुरोमा मैले भनिराख्नुपर्छ भनौँ कि यो आफै गर्ने के गरौँ एकपल्ट आफै ट्राई गरौँ ल त्यताबाट भर्याङ कस्तो देखिन्छ एकपल्ट आफै गरौँ अनि भोलि पनि समय दिएर त्यसलाई हेरौँ ल
है। सेक्सनको कुरा यति नै गरौँ। अनि अर्को भाइ एउटा छतको समस्या प्यारापेट वाल पनि अहिले चाहिँ हामीले प्यारापेट वाल राखेको थिएनौँ नि त। छतमा प्यारापेट वाल छ भने पनि देखाउनु चाहिँ पर्यो हैन पर्यो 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 एकदमै पर्यो पर्यो। अब प्यारापेट वाल चाहिँ कताबाट देखिन्छ भनौँ। अब हामीले अब जुन सेक्सन काट्दैछौँ त्यो सेक्सनबाट काट्दाखेरि चाहिँ यसरी काट्दैछौँ नि त। अब यहाँ पनि त यो प्यारापेट वालको चाहिँ त्यो देखिने हो नि त सेक्सन होइन, त्यो पनि आउने भयो नि त। त्यो चाहिँ अबको सेक्सनमा देखिन्छ, त्यो कुरा भयो। अनि म थोरै एउटा समस्या भन्छु ल। यहाँ लाइन छैन होइन। अनि एकैछिन, अनि मेरो ल्यापटपमा चाहिँ 19% चार्ज रहेछ अनि 18 मिनट बाँकी छ भनिरहेको छ क्या। बिचमा लाइन पनि आएन, ल्यापटपबाट उ गरिरहेको थिएँ। आजको बाँकी रहेको कुरालाई भोलि कन्टिन्यू गर्नुपर्छ कि जस्तो लाग्यो मलाई। कसरी के भन्दै हुनुहुन्थ्यो? दाइ त्यो हाम्रो स्टार केसको त्यो गरेछ नि। हजुर हजुर ठिक छ। सेक्सन जस्तो ड्र गरेछ नि। हजुर हजुर। त्यो हाम्रो यो फर्स्ट फ्लाइटमा भयो कि सेकेन्ड फ्लाइटमा भयो दाइ हामीले जुन काटेको अनुसार? ए ओके ओके ओके, राम्रो क्वेसन। जस्तो यहाँ हेरौँ त, यहाँ हामीले यो धर्का यो हाम्रो सेक्सन लाइन हो नि। अनि हामीले चाहिँ मैले हिजै के भनेको छु भने हामीलाई सजिलोको लागि चाहिँ हामी यसरी माथि चढ्छौँ। मेरो पहिलो लाइनलाई फलो गर्दाखेरि यसरी उक्लिन्छौँ अनि ल्यान्डिङमा आइपुग्छौँ अनि यसरी चाहिँ हामी माथि चढ्छौँ कि यो डिरेक्सनमा है। यो डिरेक्सनमा माथि चढ्छौँ भनेपछि सबैभन्दा सुरुमा उक्लिनुपर्ने फ्लाइट त यो हो, मैले अहिले माउसको कर्सर कुदाएको फ्लाइट हो नि होइन। अनि काटेको पनि यो फ्लाइटलाई छ नि त, हो कि होइन? किनभने अर्को बिचमा त अर्को यो लाइन छ नि त। यो लाइनमा त यतै काटेको छ भनेको फर्स्ट फ्लाइटलाई काटेको। अनि फर्स्ट फ्लाइटलाई काटेको हुनाले हामीले ह्याचिङ पनि फर्स्ट फ्लाइटलाई गरेको छौँ नि होइन कि सेकेन्डलाई गऱ्यौँ र फर्स्टलाई नै गरेका छौँ। त्यसरी आएको हो। कुरा बुझ्यो? हजुर दाइ। अनि यो त्यो फ्लोर प्लानमा छ नि हामीले जुन स्टार केसमा देखाउँदाखेरि त्यो तपाईँले एउटा ब्रेक लाइन जस्तो बनाएको छ नि। ए हजुर हजुर। हामीले त्यो बिल्डिङ ड्रइङ पढ्दाखेरि ब्रेक लाइन बनाएको अनि मुनि ब्रेक लाइन सकेपछि मुनि चाहिँ ड्यास लाइन बनाएको थियो होइन सर? हाम्रो सरको इन्स्ट्रक्सन अनुसार त्यो चाहिँ खास कतिको चाहिने कुरा हो र यसमा त देखेन। खास यस्तो गर्ने गरिन्छ क्या। जस्तो अब यो फ्लोरको लागि चाहिँ हामी यहाँबाट चढ्ने गऱ्यौँ नि त होइन, यहाँबाट चढ्ने भयौँ। अनि त्यस पछाडि सेकेन्ड फ्लाइट चाहिँ यो हो होइन। अब प्लान भनेको माथिबाट कस्तो देखिन्छ भन्ने कुरा हो होइन। अनि माथिबाट देखिने कुरामा चाहिँ अब जस्तो तलको चाहिँ प्लान यो हो भने तलको चाहिँ के अरे माथिबाट हेर्दाखेरि माथिको चाहिँ देखिने, तलको चाहिँ तलतिरपट्टिको पोर्सन भनेर जताउनलाई पनि त्यो हिडन जस्तो गर्ने गरिन्छ। त्यो कसैले गर्ने गर्छ। मैले चाहिँ प्राय त्यो हिडन बनाउने गरेको छैन क्या। मलाई चाहिँ त्यो हिडन नगरे पनि हुन्छ जस्तो लाग्छ। हामीले पढ्न त पढेकै हो। यसबारेमा चाहिँ कसैलाई अरू नै रिजन्स थाहा छ भने चाहिँ बरु यहाँ डिस्कस गर्न सक्छौँ। कुनै केसमा त अब हिडन गर्नुपर्ने केसहरू पनि आउँछ। तर अब यो डगलेटको केसमा यो यतिकै हेर्दाखेरि चाहिँ हिडन गरिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन क्या माथिबाट हेर्दाखेरि। सेकेन्ड फ्लाइटमा सेक्सन काट्यो भने चाहिँ कता ह्याच हुन्छ होला दाइ? त्यहाँ एकचोटि भन्नु न। सेकेन्ड फ्लाइटमा सेक्सन काट्यो भने अब ठिक छ ल। जस्तो अब सेकेन्ड फ्लाइटमा काटेको भए चाहिँ जस्तो अब हेरौँ ल, यो लाइन चाहिँ गुड क्वेसन है। यो लाइन चाहिँ जस्तो अब हाम्रो यहाँ भएको भए अनि हामी मानौँ उतैपट्टि हेर्दैछौँ अरे होइन। त्यो भयो भने जस्तो अब यो वाल काटिने भयो, यो वाल काटिने भयो, यो झ्यालको सेक्सन देखिने भएन होइन। अनि अब यतापट्टि हेर्ने हो भने पनि अब यो सेकेन्ड फ्लाइट काटिनु भयो भनेको अरू कुरा त सेम हो नि त। यहाँ वाल काटिने भयो, यहाँ वाल काटिने भयो। अब बस यो ह्याचिङ यहाँ हुँदैन, यो ह्याचिङ चाहिँ यसमा हुन्छ, यसमा चाहिँ ह्याचिङ हुँदैन होइन त। ल्यान्डिङ बिमको चाहिँ ह्याचिङ गर्नुपर्छ होला नि त फेरि हैन र? ल्यान्डिङ बिम त दुइटैमा आयो नि त। ल्यान्डिङ बिम त यहाँ हेरौँ त, यो त कमन छ नि त। ल्यान्डिङ बिम भनेको ल्यान्डिङ भनेको त हाम्रो यहाँदेखि अहिले जुन मैले लाइन कोरेँ यहाँसम्मै हो नि त होइन। यो त दुइटै फ्लाइटमा यसरी काट्दाखेरि काटिन्छ नि त। अनि त्यो त देखिने भइ नै हाल्यो नि। भनेको सेकेन्ड फ्लाइटसम्म ल्यान्डिङ जोडेको जस्तो देखाउनु पर्ने हो कि भन्ने कुरो हो मेरो। हजुर हजुर। तल सेक्सनमा के सेक्सन देखाउनु त एकचोटि। त्यसमा अब फर्स्ट फ्लाइटसँगै ऊ भएर गयो नि त, एउटै भएर गयो नि ठ्याक्क प्लेन बिम्स के अरे ल्यान्डिङ सबै। भनेको यता पनि देखाउने भन्ने कुरा।
यता पनि अब सेकेन्ड फ्लाइटमा ह्याच गर्नु पर्यो भने अनि तल ल्यान्डिङमा ह्याच गर्नु पर्यो भने सेकेन्ड फ्लाइट कनेक्टेड देखाउनु पर्ने हो कि भनेको ए होइन अब जस्तो अब हामीले पढेको नियमअनुसार नै अब कुरा गर्ने भने पनि अब जहाँ जहाँ काटेको छ त्यो पर्सनलाई मात्रै भन्ने कुरा हो होइन बरु टेक्निकली चाहिँ त्यहाँनिर यो ल्यान्डमा ह्याच हुँदाखेरि अरू कुनै ऊ लाइन नभएको हुनाले जस्तो अब हामीले अहिले यसमा गर्ने कुरा गऱ्यौँ होइन अनि यो बिममा मात्रै गर्दाखेरि पनि यहाँनिर चाहिँ अटोमेटिक ह्याच भएर आउने भन्ने एउटा अटो ग्याटभित्रको त्यो गर्ने कुरामा एउटा टेक्निकल कुरा त रह्यो तर अब रुल अनुसार चाहिँ अब यता चाहिँ नगरिनु पर्ने हो अनि दाइ हजुर हजुर के असाइनमेन्ट दिनुभएको छ नि अहिले भर्खर दिनुभएको त्यस्तो एउटा फ्लाइट चाहिँ हिडन हुन्छ अनि त्यो हिडन लाइनले देखाउनु पर्छ कि पर्दैन कि वाल जस्तै त्यो नि प्लेन देखाइदिने फेरि एकपल्ट रिपिट गरौँ त अहिले भर्खरै सेक्सनको असाइनमेन्ट दिनुभयो नि यताबाट काट्नु भनेर चाहिँ ए ओके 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 अनि एउटा फ्लाइट चाहिँ देखिन्छ अहिले प्लानमा जस्तो त्यो चाहिँ एलिभेसनमा देखिन्छ अर्को फ्लाइट चाहिँ प्लेन हुन्छ नि त दुइटै देखिन्छ देखिन चाहिँ होइन एउटाको स्टेयर देखिन्छ भनेको एउटाको चाहिँ राइजर देखिन्छ अर्कोको चाहिँ पछाडिको स्ल्याब देखिन्छ अनि स्ल्याब चाहिँ हिडन गर्ने कि नगर्ने भने त्यो होइन त्यो देखिन्छ किन हिडन गर्ने र स्ल्याब मात्र देखिन्छ नि त त्यो राइजर ट्रेडहरु त देखिन्न देखिदैन स्ल्याब मात्रै देखाउने पछाडिको भाग स्ल्याब मात्रै त्यो हिडन देखाउने कि नदेखाउने त्यो त हिडन अब कसरी हुन्छ र हैन त्यो देखिने नै भाग हो नि त तिमीले भनेको पछाडिको त्यो धर्काहरू हिडन देखाउने कि भन्ने कुरा त्यो आवश्यकै छैन त्यो देखाइराख्नै पर्दैन अरु के हेर्नु न मेरो अब 14% भनेर आएको छ क्या 33 मिनट्स भनेर रहेछ ठिकै छ ल जे होला म कन्टिन्यू नै गर्छु है ल यो सेक्सनको कुरा भइहाल्यो हैन अनि अब त्यो मैले असाइनमेन्ट दिने कुरा पनि मैले गरिहालेँ बरु छोटोमा कुरा गरौँ न किनभने अब स्ट्रक्चरको लागि मैले अब यसो ढोका खोल्ने काम मात्रै हो जान्छ होला 33 मिनट्स भनेछ ल जस्तो अब हाम्रो चाहिँ के छ भन्दाखेरि सेड्युलमा ब्रिफ रिभिजन अफ आर्किटेक्चरल ड्रइङ यो भनेको छ अब जस्तो हामीले आर्किटेक्चरल ड्रइङमा अहिलेसम्म के पढ्यौँ याद छ नि हैन लोकेसन प्लान साइट प्लान अनि फ्लोर प्लान्स र रुफ प्लान तीभित्र पर्यो एलिभेसन सेक्सन अनि त्यस पछाडि डोर एन्ड विन्डो सेड्युल यति बनाउन जान्यो भने म्युनिसिपल ड्रइङको लागि आर्किटेक्चरल पार्ट सक्यो है अब कस्तो हुन्छ भने हामीले बीचबीचमा पनि एउटा प्रोसेसको कुरा गरिरहेको छौँ आर्किटेक्चरल ड्रइङ कसले गर्ने स्ट्रक्चरल ड्रइङ कसले गर्ने फिल्डमा को जाने भन्ने कुरो हैन सबै एउटै मान्छेले गर्नुपर्ने चाहिँ एउटा यो हामीलाई दिएको अथोरिटीको हिसाबले सबै एउटै मान्छेले गरिनुपर्ने कुरा चाहिँ होइन है जस्तो फिल्डमा जाँदा अमिन जाँदाखेरि बेटर होला हैन आर्किटेक्चरल ड्रइङ चाहिँ आर्किटेक्टले बनायो भने बेटर होला अनि स्ट्रक्चरल सिभिलले गर्यो भने बेटर होला क्षेत्र अनुसारको काम गर्यो भने बेटर होला अब यसमा चाहिँ एक अर्का बीच कोअपरेसन हुन एकदमै जरुरत छ क्या अनि यो चाहिँ कस्तो हुन्छ भने अस्ति हामीले ग्रिड लाइनको बारेमा पनि कुरा गर्यौं हैन अब यो ग्रिड लाइन भन्ने कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या यसरी कुरा गर्दाखेरि यो हामीले ग्रिड लाइन किन बनाइराखेको भन्ने कुरामा हिजो पनि डिस्कसन गर्यौं हैन इरेगुलर हुँदाखेरि के गर्ने भन्ने कुरामा हिजो मैले भनेको रिजन्सदेखि बाहेक चाहिँ अब स्ट्रक्चरल ड्रइङ गर्ने कुरामा पनि हामीले आर्किटेक्चरल ड्रइङबाट कपी गरेर लाने भनेको ग्रिड लाइन नै हो क्या अब त्यसपछि हामीले कलम लेआउटको मात्रै कुरा त्यहाँ गर्न सक्छौँ हैन फुटिङको कुरा पनि हामी त्यसरी नै गर्न सक्छौँ ट्रेन्च प्लानको कुरा पनि त्यही लेआउटको बारेमा गर्न सक्छौँ अनि आर्किटेक्चर ड्रइङमा चाहिँ त्यो भएको हुनाले यो जुन कलम ग्रिड लाइन भनेर हामीले पढिरहेको छौँ यो कुरालाई चाहिँ एकदम राम्रैसँग डेमोन्स्ट्रेट गरेको हुनुपर्छ त्यो भने पछाडि कम्प्लिकेसन आउँदैन इभन यसलाई चाहिँ हामीले इट्याप्स नलगेर स्ट्रक्चरल एनालाइसिस गर्ने हो भने पनि पछि अब यहाँ जस्तो खाले ग्रिड छ त्यतापट्टि पनि त्यही अनुसार गरिन्छ अनि पछि सिभिल अथवा डिजाइनरले चाहिँ स्ट्रक्चरल डिजाइनरले चाहिँ आर्किटेक्टलाई इन्स्ट्रक्सन दिँदा पनि यो B2 कलम अथवा A3 कलम यहाँनिर चाहिँ यसो गरौँ उसो गरौँ अथवा यो कलमको छेउमा यसो गरौँ हैन भनेर त्यसरी चाहिँ काम गर्दाखेरि सजिलो हुन्छ है त्यो भएको हुनाले यो ग्रिड लाइन चाहिँ यो एकदमै इम्पोर्टेन्ट हो भन्ने कुरा यो रह्यो है अनि आज चाहिँ हामी अर्को कुरा के गरौँ भने यो स्ट्रक्चरल रिपोर्ट इन्टरप्रिटेसन भनेर मैले भनेको छ हैन अब सबैभन्दा सुरुमा चाहिँ हामी के बुझौँ भने आर्किटेक्चरल ड्रइङको कम्पोनेन्ट्सहरूको बारेमा हामीले डिस्कस गरिहाल्यौँ
अब स्ट्रक्चर ड्रइङमा के हुन्छ त भन्ने कुरा है, अनि के हुन्छ, अनि मेन कुरो फिल्डमा चाहिँ पछि के कुरा मागिरहेको हुन्छ भन्ने कुरा पनि म अहिले नै भन्छु। जस्तो स्ट्रक्चरल ड्रइङको सबैभन्दा पहिलो कम्पोनेन्ट भनेको चाहिँ अब हामीलाई मैले हिजो भने नि फिल्डमा गरिने सबैभन्दा पहिलो काम भनेको चाहिँ कलम लेआउट हो भनेर। त्यो डोरीहरू टाँगेर 3, 4, 5 रुल युज गरेर प्लम बब चाहिँ ग्राभिटीको अन्डरमा त्यो झारेर सेन्टर लोकेट गर्ने काम गरिन्छ क्या। त्यो गरिसके पछाडि सबैभन्दा सुरुमा त्यहाँ गरिने भनेको जग खन्ने काम हो, जसलाई ट्रेन्च प्लान भनिन्छ है। त्यो ट्रेन्च प्लान चाहिँ कत्रो बनाउने भन्ने कुरो चाहिँ अब सेक्सन साइज, फुटिङको सेक्सन साइज कत्रो आउँछ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यो सेक्सन साइज अटाउने गरी अलिकति थोरै धेरै चाहिँ ट्रेन्च प्लान बनाउने गरिन्छ है। यो चाहिँ ट्रेन्च प्लान चाहिँ स्ट्रक्चरल कम्पोनेन्टको एउटा पार्ट हो। ट्रेन्च प्लान बनाइसके पछाडि त्यहाँ फुटिङ बनाइन्छ। फुटिङको प्लान पनि हुन्छ अनि सेक्सन पनि हुन्छ। अब फुटिङ चाहिँ आवश्यकता अनुसार अलिकति धेरै मान्छेले प्रिफर गर्ने हो चाहिँ आइसोलेटेड फुटिङ हो, किनभने इकोनोमिकली पनि अलिकति सस्तो अनि बनाउन फिल्डमा कास्ट गर्न पनि अलिकति सजिलो। आइसोलेटेड फुटिङ सबैभन्दा धेरै प्रयोग गरिने कुरा हो। अनि फिल्डको नेचर हेरेर कम्बाइन्ड फुटिङ पनि एकदमै धेरै प्रयोग हुन्छ। जेनरली रेसिडेन्सियल घरमा आइसोलेटेड वा कम्बाइन्ड फुटिङ भन्दा उता गर्ने गरिँदैन, कहिलेकाहीँ स्ट्र्याप फुटिङसम्म गरिन्छ। अनि अलिकति कमर्सियल बिल्डिङ हो, मिडियम राइज बिल्डिङ हो, अब हाई राइज भयो भने त भइहाल्यो, इभन मिडियम राइज बिल्डिङहरूमा पनि र आवश्यकता अनुसार सोइलको कन्डिसन हेरेर है, सोइलको कन्डिसन, सोइलको बियरिङ क्यापेसिटीले एकदमै धेरै फरक पार्छ। मैले पहिला पनि भने हामी सुपर स्ट्रक्चरको कुरामा यति धेरै ध्यान दिइरहेको छौँ, तर सब स्ट्रक्चरको कुरामा हाम्रो चाहिँ त्यति धेरै ध्यान पुगिरहेको हुँदैन क्या। अलिकति ट्रेन्ड अनुसारै हामी चल्न खोज्छौँ, ट्रेन्डी हुन खोज्छौँ। अब कमर्सियल के अरे रेसिडेन्सियल घरमा, इभन 2 तलाकै घरमा पनि सधैँ कम्बाइन्ड अनि त्यसपछि आइसोलेटेड फुटिङ नै आउँछ भन्ने कुरा चाहिँ हुँदैन। त्यहाँको माटोको नेचर हेरेर कहिलेकाहीँ चाहिँ हामीले ऱ्याफ्ट चाहिँ वारपार दिनुपर्ने केस पनि आउँछ, तर त्यो हामी सकेसम्म एभोइड गर्छौँ है। त्यो कुराहरू भयो। अनि ट्रेन्च प्लान भने त्यस पछाडि फुटिङ प्लान र सेक्सन भने फुटिङ सेक्सनमै त्यो कलमको सेक्सन पनि देखिन्छ क्या, किनभने कलम त फुटिङबाटै सुरु हुने हो नि त होइन। अनि चाहिँ ट्रेन्च प्लान, फुटिङ प्लान एन्ड सेक्सन, त्यस पछाडि कलम लेआउट प्लान है। कलम लेआउट प्लानको त्यही ट्रेन्च प्लानको माथि अथवा फुटिङ माथि चाहिँ त्यो कलम लेआउट गर्ने गरिन्छ हो, त्यो भयो। अनि अर्को भनेको चाहिँ बिम लेआउट प्लान र सेक्सन, सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ यो हो है। अलिकति धेरै समय लाग्ने पनि। बिम पनि अब धेरै खाले हुन्छ क्या, तल फुटिङलाई जोड्ने अब एउटा टाई बिम हुन्छ होइन, कहिलेकाहीँ त्यो स्ट्र्याप बिम पनि त्यहाँ आइदिन सकेको हुन्छ। अनि प्लिन्थ बिम भयो, त्यसपछि अरू सबै फ्लोर बिमहरू भयो। अनि यो बिमहरू चाहिँ सबैतिर एक्स डिरेक्सनमा, वाइ डिरेक्सनमा, अनि त्यो पनि तल अनुसार फरक यसको रिबार डिमान्ड्सहरू आइरहेको हुनसक्छ। यसमा अलिकति धेरै टाइम लाग्छ। अनि बिम लेआउट प्लान अनि सेक्सन यो अर्को भयो। त्यस्तै स्ल्याब रिबार डिस्ट्रिब्युसन प्लान, स्ल्याबमा चाहिँ टप रिबार बटम रिबार कसरी डिस्ट्रिब्युट भइरहेको छ, यो प्राय चाहिँ सबैको लागि लगभग एउटै हुन्छ है। एउटै भनेको चाहिँ स्ट्रक्चरल डिमान्ड प्राय सबै बिल्डिङको लगभग 1-2वटा ड्रइङ हुन्छ भनेको, कुनैमा चाहिँ 8 mm को प्रयोग गर्ने, कुनैमा 10 mm को गर्ने, प्राय एउटै नै भइरहेको हुन्छ है। अनि त्यो स्ल्याबको चाहिँ रिबार डिस्ट्रिब्युसन प्लान अनि सेक्सन पनि हो, त्यो कुरा हामी अर्को गर्छौँ। अनि अर्को स्टेयरकेस प्लान र सेक्सन। स्टेयरकेस प्लान लगभग हामीले यो फ्लोर प्लानमै गरिसकेको हुन्छ, त्यसैलाई कपी पेस्ट गर्ने हो र त्यसलाई अलिकति धेरै इन्फर्मेटिभ देखाउने हो। अनि सेक्सनको कुरा पनि हामीले जुन अहिले आर्किटेक्चरल सेक्सनमा गऱ्यौँ हो, त्यही देखाएर त्यहाँभित्रको रिबार डिस्ट्रिब्युसनहरू देखाउने हो, त्यो पनि भयो। अनि त्योदेखि बाहेक सबैमा कमन चाहिँ के हो भने योभन्दा बाहेक जस्तो जोइन्ट कनेक्सनको कुराहरू अथवा सिल लिन्टेल लेभलमा चाहिँ कसरी बारहरू राख्ने ओर्ने, जस्ता यो डक्टाइल डिटेलिङका कुराहरू छन् जुन चाहिँ हाम्रो SP 34ले रेकमेन्ड गरेको छ। फिल्डमा झट्ट काम लाग्ने कुराहरू चाहिँ हामी त्यो देखाइदिन्छौँ। अनि त्यो बाहेक अर्को स्पेसिफिकेसनको एउटा टेबल पनि देखाइदिने गर्छौँ, जस्तो हाम्रो कन्क्रिटको ग्रेड चाहिँ M20 हो कि M25 हो कि होइन, M15 हो कि, अनि प्लास्टर गर्दाखेरि चाहिँ स्यान्ड र सिमेन्टको रेसियो कति पार्ने ओर्ने, अनि स्प्लाइसिङ गर्दाखेरि चाहिँ कति हाइटमा गर्ने ओर्ने होइन, यस्तो यावत कुराहरू चाहिँ हामी त्यो एउटा स्पेसिफिकेसन टेबल भनेर पनि बनाउँछौँ। भनेपछि कम्पोनेन्ट्स अफ स्ट्रक्चरल ड्रइङ चाहिँ के हुने भयो भन्दा ट्रेन्च प्लान, फुटिङ प्लान एन्ड सेक्सन, कलम लेआउट प्लान, बिम लेआउट प्लान र सेक्सन, स्ल्याब रिबार डिस्ट्रिब्युसन प्लान एन्ड सेक्सन, स्टेयरकेस प्लान एन्ड सेक्सन,
अनि त्यस पछाडि डक्टाइल डिटेलिङ है। अब हामीले त्यही अनुसार नै हाम्रो आफ्नो सेड्युल बनाएको छ। अब यो ठ्याक्कै सेड्युलै हेऱ्यौँ भने पनि मैले त्यही अनुसारै बनाएको छु। जस्तो अब ट्रेन्च प्लान हामीले पढ्ने भयौँ, त्यसपछि बिम एन्ड कलम लेआउट प्लान, र लगभग यो कलमको कुरा र यो कुरा एकै दिन पनि आउन सक्छ भ्याग्यो भने होइन। त्यस पछाडि स्ल्याब र स्टेयरकेस प्लान एकैपल्ट हुन्छ। अनि त्यस पछाडि डक्टाइल डिटेलिङको कुराहरू पनि यही बिचमै सबै आइसक्छ है। अनि त्यति भइसके पछाडि हाम्रो स्केल, पेज सेटअप, प्रिन्ट लेआउट गर्ने काम गर्छौँ। त्यस पछाडि तपाईँहरूको कोर सब्जेक्ट त्यो सर्भिस सम्बन्धीको काममा हामी लाग्छौँ है। त्यो कुराहरू भयो। अब आज चाहिँ म के भन्छु भने अलिकति चार्ज पनि कम भयो होइन। अब यो कोडहरूको कुरा, यो कुराहरू अब हरेक मैले त्यो इन्डिभिजुअल टपिक पढाउँदाखेरि पनि आइ नै रहन्छ होइन। एउटा कोड छ क्या, म यो तपाईँहरूको एकछिनमा लाइन आइसके पछाडि हालिदिन्छु। SP34 भन्ने, SP34 पनि तपाईँहरूलाई अहिले धेरै हुन्छ। यो 19 पेजवाला एउटा यो डक्टाइल डिटेलिङको एउटा कोड छ होइन। म त्यो पठाइदिन्छु, त्यो एकपल्ट सरसर्ती हेर्नु होला होइन। तपाईँहरूले पनि हेर्नुभयो, मैले पनि हेरेँ भने अझै मजाको हुन्छ क्या क्लास। किनभने अब यो स्ट्रक्चरल क्लासमा चाहिँ हामी 4th र 3rd इयरको छौँ, अनि यो समान लेभल अफ अन्डरस्ट्यान्डिङ त हुँदैन नि त। त्यो भइसके पछाडि मैले चाहिँ ठ्याक्क अलिकति बिचमा बसेर सिकाउनु पर्ने हुन्छ। तर कम्तीमा मेरो टार्गेट चाहिँ के छ म अहिले स्पष्ट भनिदिन्छु। बिल्डिङ बनाउँदाखेरि चाहिँ ठ्याक्कै के गरिँदो रहेछ होइन। सुरुदेखि जग खन्दादेखि माथि सम्पन्न कागज लिँदासम्म हामीले स्टेप बाई स्टेप के गरिँदो रहेछ, कहाँनिर चाहिँ के कस्तो बारहरू कसरी लाग्दा रहेछन् होइन। यस्तो यावत कुराहरू चाहिँ कम्तीमा तपाईँहरूलाई बुझ्ने चाहिँ म पार्छु। त्यो भयो भने कम्तीमा तपाईँहरूले चाहिँ एउटा सिङ्गो बिल्डिङको डिटेल्ड एस्टिमेसन गर्न सक्नुहुन्छ क्या। अनि त्यसै पनि हाम्रो मार्केटमा सिभिलको सबैभन्दा धेरै पाउने काम पनि अहिले अलिकति हामी यसलाई खासै सोच्दैनौँ। सबैभन्दा धेरै काम पाउने भनेकै एस्टिमेसनको हो क्या। एस्टिमेसन र बिलिङको काम हो। यति चाहिँ हामीले जान्नै पर्छ। बिल्डिङ ड्रइङ पनि बरु सेकेन्डरी कुरा। सबैभन्दा धेरै सिभिल इन्जिनियरबाट मान्छेले खोज्ने भनेको, अझ तपाईँ चाहिँ भोलि सरकारी जागिरी हुनुभयो नगरपालिकातिर अथवा कतै जानु भने तपाईँले सबैभन्दा धेरै गर्नुपर्ने काम नै यो एस्टिमेसनको काम हो क्या। अनि एस्टिमेसनको काम गर्नको लागि त बिल्डिङको कुरा त बुझ्नु पऱ्यो नि त होइन। ट्रेन्च कतिको खनिन्छ होइन, फुटिङको साइज के कत्रो हुन्छ, अनि रिबारहरू कसरी लाग्छन् ओर्छन्, जति प्रिसाइजली एस्टिमेट गर्न सक्यो त्यो त्यति नै राम्रो एस्टिमेटर, त्यो त्यति नै राम्रो सिभिल इन्जिनियर। कम्तीमा त्यतिसम्म बुझाउने चाहिँ मेरो प्रयत्न हुनेछ। अब यो पठाएको कोडमा चाहिँ अब यसो हेर्नुभयो भने चाहिँ ठ्याक्क यो अब यो यतापट्टि बिम हो, यतापट्टि कलम हो, यहाँ भित्रको रिबार्सहरू बिचको यो डेभलपमेन्ट लेन्थहरूको कुरा होइन, यो कुराहरू छ। यो हामीले बुझिराख्नुपर्छ। छोटो छ यो कोड, कति छ 19 पेजको मात्रै छ होइन। अर्को SP30 पनि पठाइदिन्छ, अथवा त्यसमा त हामी डिस्कसन पनि गर्छौँ। त्यसपछि अब यो बिममा चाहिँ हामी यो रडहरू कसरी राख्छौँ है। अनि सबै कुराहरू यति धेरै कुरा छ भन्नुहुन्छ यहाँ, यतिमै पनि धेरै कुरा छ क्या। अब यहाँनिर हेर्नुहोस्। हजुर हजुर, यो 13920 2016 हो कि नयाँ पनि आएको जस्तो लाग्छ। त्यो चाहिँ अलि रिन्युड भएर आएको हो कि के छ होला? कुरा एउटै छ। यो 1993 डक्टाइल डिटेलिङमा पनि त्यही नै कुरा होला। मैले तिमीले भनेको कुरा चाहिँ हेरेको छैन अहिलेसम्म होइन, त्यो मेरो जानकारीमा पनि छैन। तर कुरा एउटै हुनुपर्छ। यसमा नि प्रशस्तै कुराहरू छन्। अनि अब यो चाहिँ बिम र कलमको त्यो ठ्याक्क कतिमा गरी स्प्लाइसिङ गर्ने ओर्ने हुन्छ, यो कुराहरू म इन्डिभिजुअल टपिकमा पनि भन्छु होइन। तर एकपल्ट यो हेरिराख्यो भने अझै मजा हुन्छ क्या। अनि यो फुटिङको कुराहरू भयो, आइसोलेटेड फुटिङको यहाँ देखाइरहेको छ है। यस यति हेर्न त्यति साह्रो पनि छैन। अब यो SP34मा त प्रशस्तै कुरा छ। यो हामीले RCC पढ्दाखेरि पनि रेफर गरेको कोड पनि हो होइन। एकदम रमाइलो छ। यो धेरै कुराहरू छ क्या यहाँनिर है, धेरै कुराहरू छ, हामीलाई सजिलो हुन्छ। लगभग आज यतिमै एन्ड गरौँ होला, किनभने अब चाहिँ अलि नाजुकै भइसकेको छ ल्यापटपको स्थिति। यहाँसम्मको केही छ भने हामी थोरै सवाल जवाफ गरौँ, अनि आज चाहिँ हामी बिदा लिऊँ होला। खास मेरो आज अर्को वाइ सेक्सनतिर पनि सेक्सन चाहिँ थोरै गरेर देखाउने योजना थियो। तर ठिकै छ, अब एसाइनमेन्ट दिँदा पनि ठिकै नै हुन्छ। त्यसमा हामी छोटो डिस्कसन गर्न सक्छौँ। कसैलाई केही छ आजबारे, केही टिका टिप्पणीहरू? केही पनि आएन भनेपछि केही पनि नहोला। आजलाई बिदा लिऊँ। हजुर हजुर, सरी है दास, म त्यो स्टेट केसमा हामीले नर्मली तपाईँले अस्ति क्लकवाइजदेखि आउने हो भनेर बुझाएको थियो होइन है।
हो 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 अनि यहाँ सेक्सन गर्दाखेरि चाहिँ किन एन्टी क्लकवाइजमा? होइन, मैले चाहिँ यहाँ सिकाउन सजिलो होस् भनेर हिजै हामी चाहिँ एन्टी क्लकवाइज घुम्छौँ है भनेर मैले भनेको थिएँ क्या। यो अहिले मैले सिकाउँदाखेरि चाहिँ क्लकवाइजै घुम न, अनि सेक्सन देखाउँदाखेरि चाहिँ अलिकति अडदेखि लाग्यो भनेर होइन भने त्यो एरो चाहिँ हामीले उता पछाडिपट्टि फर्कायौँ, फ्रन्ट एलिभेसनतिर फर्काएर गरे पनि हुन्छ। हामीले चाहिँ एन्टी क्लकवाइज घुमेको भनेर एज्युम गरेका होला यहाँनिर। ओके राइट। अरू केही छ? रुजन बिदा लिउँ मलाई है आज यो ल्यापटपले पनि मलाई अलिकति अप्ठ्यारोमा पार्यो क्या। केही भएन, अब जस लगभग कभर गर्ने कुराहरू गरि नै हाल्यो आज पनि। अब भोलि एकछिन अगाडि जोइन भएर अब कसैलाई सेक्सनमा प्रब्लम आएछ भने डिस्कस गरौँला, त्यहाँ सबै कुरा समेटिहाल्छ अनि त्यति गर्दाखेरि हुन्छ होला, मलाई पनि त्यस्तै लाग्यो। एकदम होइन, अब भोलिदेखि यति लामो समय पनि चाहिँदैन यो स्ट्रक्चरल ड्रइङमा चाहिँ, भन्ने कुरा धेरै हुन्छ गर्ने भन्दा पनि। त्यो भएको हुनाले 8 बजेदेखि नै सुरु गऱ्यौँ भने पनि हामी मजाले भ्याउन सक्छौँ। ए हुन्छ, त्यही गरौँ न, त्यसलाई केही भएन। ल ओके, म रेकर्डिङ स्टप गर्छु।